Hello everyone, welcome back to my channel. Ramaz here. I see YouTube and social platform regarding the important and interesting news and updates. So, please, last time I did not like any favorite channel and like, share, and subscribe. God, you know, your channel is blogging and YouTube community regarding daily news and updates also. So, this one is a new story for Lagum. As I am the first update, I am sizzling Rioni Vata. Who was a Nepal lady blogger with more over 100k plus subscriber. And who was a there is auto go to travel or Gornunsa. Who was auto driver or something like a Badagalaki bargaining Gornunsa. He could have a manchal, which one like criticize Gorra. Like it. युट्युबर भएर पनि अटो ड्राइभर्सहरूसँग बार्गेन गर्ने युट्युब र टिकटकबाट त्यत्रो पैसा आउँछ त्यही पनि छुट्यागिरी गर्ने भनेर भनेको रहेछन्. एनी सबै कुराहरू माथि रिया गर्दै उहाँले चाहिँ सिरियस रिप्लाई गर्नुभएको छ. मेरो कमेन्टहरूमा त के यस्तो अटो भाडाको यसरी बार्गेनिङ गर्दाखेरि कति कमेन्ट पाउँछ त त्यस्तो होइन नि साथीहरू. हामीसँग नि धेरै पैसा हुँदैन, हामीलाई पनि त्यहाँको कति कतिको डिस्टेन्समा कति दिनुपर्छ भनेर थाहा हुन्छ क्या. त्यही भएर मात्र अस्ति झन् कि है सिटी सेन्टर अगाडि म चाहिँ मेरो घर जाने भाडा सोध्दै रहेछु कि अनि यसरी टिकटकबाट पनि कमाउँदैछ के त पनि डिएम भन्दा टिकटकबाट नि कमाएको छ युट्युबबाट नि कमाएको छ. तपाईँ त कस्तो अटोको भाडा बार्गेनिङ गर्दै हुनुहुन्थ्यो अरे हो. त्यस्तो होइन क्या, हामी नर्मल मान्छे हो, हामी कुनै हाई फाई पुरै त्यो हुन्छ नि त्यस्तो रिस्की त्यस्तो केही होइन क्या. मिडल क्लास हो, हामीले जसरी नर्मल मान्छेहरूले हेर्छ त्यसरी नै हामी पनि त्यसरी नै हेर्छ. कारण सन् साथीहरू रमाइलो छ यस्तो कुराहरू चाहिँ नोटिस हुन्छ क्या प्रायः हामी पनि अब कमेन्ट मेसेजहरू कहिले कहिले सरेर चेक गर्दाखेरि अब यस्तो हुँदैन नि त. जहिले पनि पैसा हाम्रोमा कहाँ हुन्छ अन्त भइहाल्यो भने जहिले पनि बढाएर भन्छ घटाउँछै भनेर. सिलगढीतिर चाहिँ अब म सिलगढीमा बस्ने बानी भएर पनि होला याद छ अब 10 रुपियाँमा डेली जाने जग्गामा कोही बेला 20 रुपियाँ त्यस्तो भनिदिन्छ त्यस्तरी क्या. त्यही भएर चाहिँ हामी भाडा बार्गेनिङ गर्छौँ क्या. अनि त्यहाँदेखि त उहाँहरूलाई दिँदा भइहाल्छ नि भन्दै भन्नुहुन्छ. भन्न पाउनु भयो त्यो पाउनु भयो कि तर अलिकति यसो बुझी पनि दिए बुझेर भनिदिनु भए जस्तो लाग्ने क्या. त्यसो त अम्बानीकोमा पनि कति पैसा छ नेक्स्ट अपडेट रहेको छ प्रदीप जोशीबाट. तपाईँहरू सबैलाई थाहा नै छ जब कोही मान्छे चाहिँ आउट अफ कन्ट्री जान्छ तब चाहिँ त्यो मान्छेको रिलेटिभ्स फ्यामिली र फ्रेन्ड्सहरू चाहिँ त्यो मान्छेलाई एयरपोर्टमा सेभ अफ गर्न जानुहुन्छ. त्यहाँ चाहिँ उहाँहरू चाहिँ एकदम धेरै इमोसनल हुनुहुन्छ. यसै कुरामाथि रियाक्ट गर्दै प्रदीप जोशीले केही कुराहरू भन्नुभएको छ. मान्छेहरू हुन्छ नि त्यो मान्छेहरूलाई चाहिँ मान्छेहरू चाहिँ एयरपोर्टमा गएर रुने गर्छन् नि त होइन. एयरपोर्टमा जाने अनि फुलमाला लगाएर त्यो अति धेरै अलिकति बेसी नै गरिदिने क्या. त्यो खाता सत्ता लगाएर रुने साथी त आइजे आउँदाखेरि चाहिँ आइफोन मलाई ल्याइदिए यस्तोवाला चाहिँ त्यो एकदम सेल्फिसनेस देखिन्छ होइन. लिटरली चाहिँ अब एक दुई दिन अगाडि नत्र एक महिना अगाडि नै जब चाहिँ हामीसँग नेपालमा चाहिँ हामीसँग हुन्छ नि त हुँदाखेरि चाहिँ अनि अलिकति राम्रो टाइम स्पेन्ड गर्यो भने राम्रो एकदम माया गर्यो भने एकदम हेल्प गर्यो भने त्यो मान्छेले त अभियसली त्यहाँ एयरपोर्टमा जान पनि पर्दैन होला. बाहिरबाट त ल त लागिहाल बाटो ल एयरपोर्टबाट निस्केर जा भन्दा पनि त्यो फरक पर्दैन नि त होइन. मान्छेहरू चाहिँ अनि रुनको लागि देखाउनको लागि चाहिँ एयरपोर्टै जान्छन् क्या होइन. अनि दुबई कतार मलेसिया सलेसिया अरब मुलुकहरूको मान्छेहरूलाई चाहिँ खासै जाँदैनन् बाल दिँदैनन् होइन. तर अस्ट्रेलिया जानुपर्छ अनि युरोप कन्ट्री जानुपर्छ अनि त्यतिखेर आउँछन् रुने मान्छेहरू. उनीहरूको रुवाईमा पनि के देखिन्छ भने यो कुरा रिगार्डिङ तपाईँहरूको के ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ. हाम्रो नेक्स्ट अपडेट रहेको छ आयुसिंह ठकरे अलैँची जमालीको तर्फबाट. सो अहिले चाहिँ सोसियल मिडियामा चाहिँ अलैँची जमाली चाहिँ एकदम धेरै बुलिङ एन्ड क्रिटिसाइजहरू गरिरहेको छन् किनभने उहाँले चाहिँ अहिलेसम्म फेस रिभिल गर्नु भएको छैन र उहाँ चाहिँ बुर्खाकै पछाडि हुनुहुन्छ. यो कुरा रिगार्डिङ चाहिँ मान्छेहरूले चाहिँ आफ्नै एजम्पसनहरू बनाइरहेको छ उहाँको चाहिँ फेस गतिल नभएको हुनाले उहाँले फेस रिभिल नगर्नु भएको भनेर. त्यसैले चाहिँ उहाँको फादरलाई पनि न्यारो माइन्डेड भनेर एकदम एलिगेसनहरू लागेको थियो. एन्ड रिसेन्टली चाहिँ अलैँची जमालीको फादर चाहिँ आयुसिंह ठकरेसँग लाइभमा आउनुभएको थियो एन्ड उहाँले चाहिँ यो सबै क्रिटिसाइज एन्ड हेडहरूमाथि रियाक्ट गर्दा चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ एन्ड अरू थुप्रै कुराहरू पनि भन्नुभएको छ. पापा नै भाई अलिजे के पापा से मिलना है तो आओ अलिजे के पापा के पास उसके ऑफिस आओ उसके पास आओ फिर तुमको पता चलेगा कि अलिजे के पापा कैसे हैं. अलिजे से मिलना है तो अलिजे से मिलके पता चलेगा तुमको कि अलिजे क्या है ना. वो कितना काम कर सकती है करती है, वो कितना पैसा खर्च कर सकती है करती है, कितना कमाती है आपको क्या पता यार. आपको नहीं पता है ना. पर आप देखो बेटा कि आप लोग जो है किसी की अगर दिल आजारी करते हो, मतलब दिल आजारी का मतलब उसके दिल में तकलीफ देते हो, तो यार आप कौन सा अच्छा काम कर रहे हो है ना. आपको उतना ही पाप मिलेगा, आपको उतना ही पाप मिलेगा. अगर भगवान भी आपसे हिसाब करेंगे तो ये मत समझना खाली अल्लाह ही पूछेगा, नहीं भगवान भी यही पूछेगा, भगवान भी यही पूछेगा कि आपने क्या किया था. ये मतलब आप इस बात से वो मत करिएगा समझिएगा कि मैं ये लेक्चर सिर्फ मुसलमानों को दे रहा हूं. नहीं, अगर हमारी कोई हिंदू कम्युनिटी से भी लोग हैं तो भाई वो जब जलेंगे उनकी जब अर्थियां वो होंगी तो उनकी जब रूह ऊपर जाएगी तो भगवान भी उनसे यही पूछेंगे
भगवान के फरिश्ते भी जो है उनके लिए हंटर लेके खड़े हुए होंगे, हाँ भाई आ जाओ लाइन में, शाबा क्या किया था दुनिया में। बेटा अच्छे काम करो दुनिया के अंदर, है ना, जो भगवान अल्लाह सब खुश रहे आप लोगों से, है ना। दीन मजहब रिलीजन ये सब इंसान का पर्सनल मैटर होता है, कोई किसी की कब्र में नहीं जाएगा। अगर मिसाल के तौर पे कोई हिंदू की मौत होती है और वो जलता है तो उसका बेटा उसके साथ नहीं जलता है, और कोई बेटा मरता है तो उसका बाप उसके साथ नहीं जलता है। अगर जलता है तो बता दो मुझको भाई, नहीं इसका क्या मतलब हुआ, हिसाब सबने अपना अपना देना है मर के, हिसाब सबने अपना अपना देना है, है ना बेटा। ऊपर का कॉन्स्टिट्यूशन जो है ना वो सेम है, सेम कॉन्स्टिट्यूशन है, वो ऐसा नहीं है कि हर मुल्क का मतलब लॉ अलग है, यूएई का लॉ अलग है, नेपाल का लॉ अलग है, पाकिस्तान का लॉ अलग है, पर बेटा ऊपर का लॉ एक ही है, अच्छा करोगे तो अच्छा मिलेगा, बुरा करोगे तो बाबा आ जाओ आग में जलोगे, है ना। तो ये है मेरा बच्चा। एक्चुअली सुहाको सिस्टर इजुजा वाली पनि लाइफ मा थुप्रै कुराहरु गर्नु भएको थियो। मेरी बहन को कुछ मत बोलो प्लीज, मेरी बात ध्यान से सुनो। जितने भी लोग बैठे हैं, जितने भी लोग मुस्लिम हैं, जितने लोग नॉन मुस्लिम हैं, देखो गाइस एट द एंड ऑफ द डे वी ऑल आर ह्यूमंस, ठीक है, हम सबका राइट बनता है, ठीक है, हम सबका राइट बनता है कि हम लोग अपनी लाइफ खुल के इंजॉय करें। 2 साल हो गए मेरी बहन इंजॉय नहीं करती अपनी लाइफ को, मेरी बहन बाहर जाती है, वो बाहर जाती है, वो खुल के ना खा पाती है ना खुल के कुछ कर पाती है, क्योंकि उसके दिमाग में इतनी चीजें आ गई हैं, उसके दिमाग में ये सारी चीजें कि कोई पिक्चर बना लेगा, कोई ये कर लेगा, कोई ऐसा कर लेगा, कोई वैसा कर लेगा, और नकाब की वजह से उसे इतना लोगों ने क्रिटिसाइज किया है, एंड नकाब भी उसने शरई नकाब नहीं किया। जितने भी लोग मुस्लिम हैं यहाँ पे वो मेरी बात समझ रहे होंगे कि उसने शरई नकाब नहीं किया। शरई नकाब होता है कि बाहर वालों से नकाब करना, बाहर वालों से अपना फेस छुपाना। यो कुरा रिगार्डिङ तपाईहरुको के ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। हाम्रो नेक्स्ट अपडेट रहेको छ ट्राजिक इन्सिडेन्टको बारेमा। सिकल एउटा इन्डियन गर्ल आफ्नो साथीहरूसँग इन्डियाबाट नेपाल भिजिटको लागि आउनु भएको थियो, अनि तनावको खोलामा फोटो खिच्ने क्रममा उहाँको खुट्टा चिप्लेर डुबेको हुनाले उहाँको चाहिँ मृत्यु भएको छ। सो उहाँलाई चाहिँ रेस्ट इन पीस टु द ब्युटिफुल सोल भन्दै अर्को न्युज तर्फ लाग्यौं। हाम्रो नेक्स्ट अपडेट रहेको छ डोना हापाबाट। सो उहाँले चाहिँ आफ्नो फ्यान्सहरूलाई चाहिँ सरी भन्नु भएको छ, किनभने उहाँको फ्यान्सहरू चाहिँ उहाँसँग चाहिँ एकदम धेरै एङ्ग्री हुनु भएको रहेछ। यसको रिजन चाहिँ के होला धन्य तपाईँ आफै हेर्न सक्नुहुन्छ। ढोका खोल्नु न भन्नुभयो गाडीबाट, गाडीमा हामी हुँदाहुँदै, अनि खोल्नु अनि खोल्नु न भने हामी खोल्यौँ, अनि हामी रसमा थियौँ कि एकदमै, किनभने फ्लाइट 12:30 थियो भने त्यहाँ अलरेडी 12:25 भइसक्यो, त्यो लगभग त्यहाँ एकछिन अल्मलेको भयो, फ्लाइट छुट्ने पनि चान्स थियो। अनि अनि खोल्दा खोल्दै अनि झर्नु न हामी फोटो खिच्छौँ भने हामी चाहिँ भित्र छिरिसक्नु पर्ने थियो, अनि आमाले पनि लिएर आउँदै हुनुहुन्थ्यो, अनि मैले के भने हेर्नु न एकदम ढिलो भइरहेको छ, अब झरेर फोटो खिच्दा ओर्दा अलिकति टाइम लाग्ला, हामी एकदम हामी हतारमा छौँ भनेर भने कि, अनि हामी अझै बाहिरै थियौँ, अनि भन्दाखेरि चाहिँ रिसाउनु भयो क्या उहाँहरू। अनि हामी भात खाँदा खाँदै हामीले थाहा पाएर आगो हामी फोटो खिच्छ, तर तपाईँ कस्तो नबुझेको भन्नुभयो, अब तपाईँहरूले पनि त कहिले नै त मेरो अवस्थाको त बुझ्नु पर्ने, त फ्लाइट अलमोस्ट छुटिसकेको थियो, अब फोटो खिच्न पाइनँ। अनि त्यसपछि झनक्क रिसाउनु भयो उहाँको आमा, अनि ला ला यिनी अब यसमा के फोटो खिच्ने के भन्नुभयो होला सायद, अनि लिएर जानुभयो 3-4 बच्चाहरूलाई 11-12 पढ्ने टाइपको, मेरो कान्छा भाइको उमेरको टाइपको थियो। सो अब त्यसको लागि म एकदमै सरी अनि क्षमा प्रार्थी छु, अनि खिच्न पाइनँ, त्यसरी भातै छोडेर आउनु भएको थियो, तर के गर्ने, मेरो पनि बाध्यता त्यस्तै थियो, अब कहिले काहीँ अपडेट्स आउँछ।